लक्ष्मी पूजाको दिन साँझ करिब 5 बजे घरबाट निस्किएका रूपन्देही जिल्लाको सैना मैना 3 मुर्गियाका दिलीप कुँवर अझै फर्केर घर आएका छैनन्। कुरेर बसेको आज 9 वर्ष पुग्यो। घरमा 53 वर्षीय श्रीमती शान्ता कुँवर छोराछोरी छन्, तर उनी घर फर्केर आएनन्। पूर्व प्रहरी असय समेत हुन् दिलीप। बेपत्ता भएको 3 दिनमा प्रहरीलाई खोजी गर्न भनेर निवेदन दिए। घटना अहिलेसम्म रहस्यमय बन्दै गएको शान्ता बताउँछिन्। आफ्नो आँखा नदेखेर के शङ्का गर्ने होइन? तर चाहिँ मैले के भन्न खोज्छु भने अब प्रशासनले अब अलिक गरिराख्यो भने त दुनियाँभरिको केस कति कति वर्षको अगाडिको केस थाहा छ होइन? नयाँ संविधानहरू बनेछ, त्यसले गर्दाखेरि केही एउटा राहत हुन्छ कि भन्ने कुरा तथ्य छ, त्यो पत्ता लगाउन पाइन्थ्यो भने कि त सास चाहियो कि त लास चाहियो। दिलीपको परिवारले अहिले यही भनेको छ। तर राज्यले पत्ता लगाउन नसक्दा दसैँ तिहार पर्व आउँदा परिवारलाई झन् पीडा थप्ने गरेको छ। दिलीपका वयोवृद्ध ससुरा पनि जुवाईको सत्य तथ्य पत्ता लगाउन लागि परे, तर प्रहरी प्रशासनबाट प्रभावकारी सहयोग नभएको गुनासो पक्छन्। यहाँ कोही जङ्गल खोज्न पनि गइयो, कोही यो इधर यता खोज्न पनि गइयो, केही पनि कहीँ पत्ता लागेन। अनि 22 गते गएर लापत्ता भएको निवेदन बुटोलमा दिए। अब उहाँ भाइ साइलो भाइ हुनुहुन्छ, उहाँको हस्तगत गराएर म गाइड गरेर गएको थिएँ, अनि निवेदन दियौँ। त्यति बेला दानबहादुर डिएसपी साहब हुनुहुन्थ्यो कार्की, उहाँले हामीलाई के आश्वासन दिनुभयो भने यो केस मैले जसरी पनि पत्ता लगाउँछु, होइन भने यो अर्जी फालिदिन्छु भनेर यसो गर्नुभयो। यतिसम्म गर्नुभएको थियो, प्रशासनको लापरवाही र कारणै यो चाहिँ के अरे अहिलेसम्म 9 वर्षमा पत्ता लगाउन नसक्नु। मानिस हराएको 9 वर्षसम्म पनि पत्ता लगाउन नसक्दा घटना रहस्यमय बन्दै गएको छ। 12 वर्ष अघिका घटनालाई नेपाल प्रहरीले खोजी नीति गरिरहँदा फेरि दिलीपको पनि सत्य तथ्य प्रहरीले बाहिर ल्याउँछ कि भनी आफन्तमा केही भए पनि आशा पलाएको छ। सबै छानबिन रोकिने, त्यो जिउँदो मर्दो कुनै चिज प्रशासनले चाहने हो भने ती कुराहरू पत्ता लाग्न सत्य, यो किन रोकियो, किन यस्तो अवस्था भयो हो। नेपाल प्रहरीले अहिले 12 वर्ष अघिको घटनालाई बाहिर ल्याइरहँदा जनतामा प्रहरीको विश्वास पनि बढेको छ। हराएका दिलीपको परिवारले पनि प्रहरीसँग अहिले यही आशा गरेको छ। बुद्ध सामुदायिक टेलिभिजनको लागि ललित पाण्डे, सैना मैना। अब मैले त आफ्नो आँखाले नदेखिकन होइन, अनि त्यो त्यो मान्छेले मलाई चाहिँ भोलि बिहान आयो, दुध म दुध लिन गएँ, दुध लिएर आएपछि अनि त्यो मनै आयो, आएपछि भाउजू दाई खै भन्यो, अनि मैले भने दाई त तिमीसँगै मोटरसाइकल लिन जान्छु भनेर गएको त भन्यो। ए अँ भेट भएको थियो, कता कता रोक्सी खायो, अनि दाई चाहिँ कालो स्कुटीमा चढ यता जानुभयो भने मलाई त्यस्तो गरेर, अनि शुक्रबार भएको शुक्रबार सोमबार यता सोमबारसम्म मलाई त्यो त्यस्तै अल्झायो कि